हेलो एभ्रिवान। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यस ईई वा क्लास 10 को है म्याथ सब्जेक्टको चाहिँ 100 मार्कको चाहिँ एउटा सेट चाहिँ सल्भ गरेको थिए हैन। आज मैले तपाईहरुको लागि सेट 2 चाहिँ है 100 मार्क्सको लागि सुरुदेखि है लास्टसम्म चाहिँ समाधान गरेर चाहिँ देखाउने हो। तपाईहरुको एक्जाम हैन एकदम नजिक भएको कारणले गर्दा चैत 17 गतेदेखि हो है। तपाईहरुको एक्जाम एकदम नजिक भएको कारणले गर्दा तपाईहरुले चाहिँ सेट प्र्याक्टिस गर्नुभयो भने एक्जाममा राम्रो मार्क ल्याउन एकदम सजिलो हुन्छ के तपाईहरुलाई। त्यही भएर तपाईहरुले ध्यान दिएर 1 देखि पुरै टोटल है 37 वटा 100 मार्कको क्वेशन तपाईले सल्भ गर्नुभयो भने मजाले तपाई म्याथमा राम्रो गर्न सक्नुहुन्छ भनेर हैन आशा गरेको कारणले गर्दा म तपाईहरुलाई टोटल चाहिँ हैन 100 मार्कको सोलुसन चाहिँ उपलब्ध गराइराछु है। ल अब हामी सुरु गरौँ है। यहाँ तपाईको यो टाइमिङको कुरा पूर्णाङ्कको कुराहरु हैन अनि यो ग्रुपको कुरा भन्नु पर्दैन होला किनकि पहिलो भिडियोमा मैले जानकारी गराइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा गएर पार्ट 1 हेर्नु होला है तपाईहरुले। 1 नम्बरमा हेरौँ है हामी यहाँ अंकित मूल र विक्रय मूल दिएको अवस्थामा छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेछ। सेम क्वेशन पहिलाको सेटमा पनि थियो है। त यहाँ हामी सिम्पली है यो क्वेशन सार्नु पर्दैन। हेर्नुस् है अंकित मूल चाहिँ एमपी भयो, विक्रय मूल एसपी भयो अनि छुट पर्सेन्टलाई डी ले संकेत गरेको छ। यहाँ अब हामीले डी पर्सेन्ट निकाल्ने हो है। त यसको लागि हामीले के गर्न पर्यो पहिला छुट रकम निकाल्न पर्यो है। छुट रकम निकाल्नको लागि अंकित मूलबाट एसपी लाई के गर्न पर्यो घटाउन पर्यो। त यो हाम्रो भइसक्यो छुट रकम है एमपी माइनस एसपी। अनि त्यसपछि तल चाहिँ हामीले होल राख्छौं। होल भनेको एमपी है अनि पर्सेन्ट गर्नको लागि इन्टु 100% है। यो तपाईको 1 नम्बरको भयो। यति गर्नुभयो भने तपाईको 1 मार्क्स चाहिँ आउँछ है। हेरौँ हामी यहाँ एउटा चित्र दिएको छ हैन अनि यहाँबाट हामीलाई अर्ध परिमिति निकाल्न भनेको छ है। अब अर्ध परिमिति भनेको परिमितिको आधा है। सिम्पली बुझ्नुस् तपाईहरु। अब हामीले परिमितिको आधा गर्ने हो। ठीक छ नि त। त्यसको लागि परिमिति निकाल्नको लागि हामी के गर्छौं यो पूरी भुजालाई जोड दियो भने त्यो के हुन्छ परिमिति। अर्ध परिमिति निकाल्नको लागि यो पूरीले जोडेर के गर्दिन पर्यो आधा गर्दिन पर्यो किनकि परिमितिको आधालाई हामी के भन्छौं अर्ध परिमिति। के अर्ध भनेको आधा है। त यो पूरीले जोडेपछि परिमिति हुन्छ हैन अनि बाइ 2 गरेपछि परिमितिको के हुन्छ आधा हुन्छ है। त्यो अर्ध परिमिति हुन्छ। यसरी पुरै जोड्यो भने 16 हैन 16 आउँदो रहेछ अनि बाइ 2 गर्दाखेरि 8 भनेको हाम्रो के हो अर्ध परिमिति है परिमितिको आधा। नम्बरमा जाउँ हामी यहाँ यदि a को पावर x बराबर a को पावर m माइनस 3 इन्टु a को पावर n प्लस 2 इन्टु a को पावर p प्लस 1 भए यहाँ हामीलाई x लाई है यो माथि पावरलाई x लाई चाहिँ m n p को रूपमा लेख्नु छ। भन्नुको अर्थ हाम्रो यो घाताङ्कबाट हो है। ल हेरौँ यहाँ तपाईले यहाँ पढ्नु भयो होला आधार एउटै छ हैन आधार बराबर छ भने पावरहरु चाहिँ के हुन्छन् बराबर हुन्छन्। आधार एउटै छ भने पावरहरु चाहिँ के हुन्छन् बराबर हुन्छन्। कसरी इक्वल टु मा है। त आधार एउटै भएको कारणले गर्दा यो पावरलाई हामी के गर्न मिल्छ बराबर देखाउन मिल्छ। त्यो भन्दा पहिला यहाँ -3 + 2 अनि 1 लाई सल्भ गर्न मिल्छ हैन। यसलाई सल्भ गर्नुहुन्छ भने तपाईको m प्लस n प्लस p मात्रै बच्छ है। यसरी तपाईको यो x बराबर m प्लस n p को रूपमा चाहिँ के भयो आइसक्यो है। यहाँ पावरको रूपमा चाहिँ हामीले काम गर्ने हो है। नम्बरमा हेर्न सक्नुहुन्छ है सँगैको चित्रमा तपाईको यहाँ एबीसीडी है एबीसीडी तपाईको वर्ग हो है जसमा तपाईको लम्बाई उसको दिएको छ एउटा भुजाको 10 सेन्टिमिटर। साथै समानान्तर चतुर्भुज हाम्रो EBCF को चाहिँ के भनेको छ क्षेत्रफल निकाल्न भनेको छ है। यो वर्गको एउटा भुजाको लम्बाई दियो अनि यसको क्षेत्रफल निकाल्न दियो है। त हामीले के गर्ने पहिला यसको क्षेत्रफल निकालिहाल्ने है। ल यहाँ त यहाँ वर्ग एबीसीडी को क्षेत्रफल तपाईको फर्मुला थाहा होला l स्क्वायर के भुजाको चाहिँ स्क्वायर गर्नु हो भने त्यो वर्गको आउँछ। त यसको स्क्वायर गरेपछि 10 को स्क्वायर कति भयो 100 भयो है 100 cm स्क्वायर। अब यसको आइसकेपछि है अब यो वर्ग तपाईको र यो समानान्तर है एउटै आधार र उही समानान्तर रेखाको बीचमा भएको कारणले गर्दा तपाईको साध्यमा जान्छ है। यो अब एउटै आधार र उही समानान्तर रेखाको बीचमा दुईटी बनेको कारणले गर्दा जति क्षेत्रफल यसको छ त्यति क्षेत्रफल यसको हुन्छ। त्यही भएर दुईटीले हामी के गर्न सक्छौं बराबर देखाउन सक्छौं। बराबर देखाएर रिजन दियो भने हामी 1 नम्बर चाहिँ के गर्छौं पाउँछौं है। नम्बरमा तपाई हेर्न सक्नुहुन्छ है यहाँ परिधिकोण र केन्द्रीय कोणबाट दियो। यहाँ तपाई हेर्न सक्नुहुन्छ है एबीसी को 48 दियो है। एबीसी कति दियो 48 यो तपाईको परिधिकोण हो है। अनि तपाईलाई एओसी यो केन्द्रीय कोण निकाल्न भनेको छ। तपाईलाई थाहा छ यो परिधिकोणको केन्द्रीय कोण चाहिँ के हुन्छ डबल हुन्छ अथवा यो केन्द्रीय कोणको परिधिकोण के हुन्छ आधा हुन्छ है। आधा अथवा डबल को रिलेसन हुन्छ यहाँ। अब यो 48 हो भने यो डबल चाहिँ कति हुन्छ तपाईको 96 हुन्छ है। त्यही यहाँ गर्न सक्नुहुन्छ अब तपाईको एओसी निकाल्ने भएको कारणले गर्दा इन्टु के गर्दिने 2 गर्दिने किन एउटै चापमा आधारित केन्द्रीय कोण र परिधिकोणको सम्बन्धबाट तपाई भन्न सक्नुहुन्छ है। भनेको यो तपाईको आधा हुन्छ यो तपाईको के हुन्छ डबल हुन्छ है जुनसुकै आउन सक्छ। त्यस्तै अर्को तपाईको है
6 नम्बर ग्रुप ए को लास्ट क्वेश्चन है। यहाँ मध्यका पर्ने श्रेणी निकाल्नु छ हामीलाई। यहाँ तपाईको x र cf दियो है। x र cf को हेल्पले हामीले के गर्ने, यो मध्यका पर्ने श्रेणी पत्ता लगाउनु छ। पहिला हामीले के गर्न पर्यो, यसको औपद निकाल्न पर्यो है। औपद निकाल्ने फर्मुला चाहिँ हाम्रो के हो, n/2 हो। अब छिन्ने श्रेणीमा है, अब n निकाल्नको लागि हेर्नु त यहाँ cf को लास्ट हाम्रो चाहिँ के हुन्छ, n हुन्छ पहिला जस्तै है ठ्याक्कै। अब यो हाम्रो चाहिँ के भयो, n भयो। अब औपद निकाल्नको लागि n/2 भयो हैन। 80/2 गर्दाखेरि 40 हुन्छ। अब यो 40 हामी कहाँ हेर्छौं, cf मा हेर्छौं के, ठीक छ नि त। 40 हाम्रो कहाँ पर्छ, 48 मा पर्छ। त्यही भएर ठ्याक्कै यसको सामुन्नेको हाम्रो यो x चाहिँ के हो, हाम्रो मध्यका पर्ने श्रेणी है। यसरी यो चाहिँ हाम्रो के भयो, आन्सर भयो। यो थियो तपाईको ग्रुप ए। ग्रुप ए मा 6 वटा गर्नुभयो भने 6 नम्बर पाउनुहुन्छ। अब हामी ग्रुप बी मा हेरौँ है। नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, एउटा विद्यार्थीले भ्याट सहित रु 565 मा एउटा क्याल्कुलेटर किनेको छ हैन। अनि भ्याट दर उसको 13% हुँदा भ्याट बाहेक सो क्याल्कुलेटरको मूल्य कति पर्छ सोधेको छ के। यदि भ्याट भएन भने भ्याट बाहेकको सुरुको मूल्य चाहिँ कति रहेछ भनेर हामीलाई के गरेको छ, सोधेछ। त त्यो कुरा हामीले के गर्ने, मान लिने है। मानौ भ्याट बाहेकको विक्रय मूल्य, बाहेकको मूल्य भन्नुको अर्थ तपाईको त्यो विक्रय मूल्य हो के। विक्रय मूल्यमा नै यो भ्याट जोडेर हामी के गर्छौं, भ्याट सहितको निकाल्छौं। भनेको हामीले के गर्न पर्यो, विक्रय मूल्य मान लिन पर्यो x है। अनि यो मानिसकेपछि ठ्याक्कै है विक्रय मूल्य हामी कसरी यो भ्याट सहितको रकम हामी कसरी निकाल्छौं, विक्रय मूल्यमा यो पर्सेन्टलाई के गरेर जोडेर है। यहाँ तपाई हेर्न सक्नुहुन्छ है तपाईको। ल यहाँ हेर्नुस् है तपाईहरुको के गरेको छ। यो हाम्रो विक्रय मूल्य भयो। यो विक्रय मूल्यमा यो पर्सेन्टेजलाई के गर्ने हो, जोड्ने हो। यो पर्सेन्टेजलाई के गर्ने हो, जोड्ने हो। x प्लस x को यो पर्सेन्टलाई हामीले के गर्न पर्यो, चेन्ज गर्न पर्यो, डिभाइड बाइ 100 गरेर है। अब यो 13x तपाईको है, 13x/100। अब यो दुईटैलाई है 13x/100 लाई x मा के गर्न पर्यो, जोड्न पर्यो। त यहाँ यो एलसीएम लिँदाखेरि यो 100 ले यसमा चाहिँ के हुन्छ, मल्टिप्लाई 100x डाइरेक्ट गरिदियो है। यहाँ 100x प्लस 13x कति भयो, 113x बटे 100। अनि यो जस्ताको त्यस्तै। अब हामीले यहाँ x को भ्यालु निकाल्ने है। यो यता डिभाइड छ, यता गएर के हुन्छ, मल्टिप्लाई हुन्छ। यो यता मल्टिप्लाई गुणाको रूपमा छ, यता गएर के हुन्छ, भाग हुन्छ। यो क्याल्कुलेट गर्नुहुन्छ तपाईको कति आउँछ, 500 आउँछ कि। यो तपाईको भ्याट बाहेकको चाहिँ के भयो, मूल्य भयो है। 8 नम्बरमा हेरौँ है तपाईको। कति वर्षमा है टाइम सोध्यो, 2 वार्षिक वृद्धि दरले हैन एउटा गाउँको जनसंख्या 2000 बाट 2040 हुन्छ भनेको चाहिँ तपाईको वृद्धि दरबाट दियो है। वृद्धि दर अथवा मिश्र ह्रासबाट एउटा सोध्ने हो। त वृद्धि दरको तपाईको फर्मुला तपाईलाई थाहै होला हैन, pt बराबर p1 प्लस r/100 को पावर t। मिश्र ह्रास भएको भए सबै त्यही हो, यहाँ चाहिँ के हुन्थ्यो, माइनस हुन्थ्यो। अब यो 4 वटा, एउटा दुईटा तीनटा 4 वटा कुरा मध्ये तपाईको हैन कुनै एउटा सोध्छ है जहिले पनि pt दिएर हैन, यो p हरु दिएर r दिएर तपाईको अहिले के गर्यो, कति वर्ष भनेर t सोध्यो के। अथवा कुनै ठाउँमा t r p दिएर pt सोधिन्छ। भन्नुको अर्थ यो 4 वटा कुरा मध्ये तपाईको 3टा दिन्छ, एउटा चाहिँ के गर्छ, सोध्छ। यहाँ तपाईको t सोध्यो है। अब सबैको मान राख्ने। यहाँ pt को मान तपाईको कति हो, 2040। p को मान कति हो, 2000 हो। r को मान कति हो, 2 हो। अब यसले क्याल्कुलेट गर्नुस् है। क्याल्कुलेटरले चाहिँ के गर्नुस्, क्याल्कुलेट गर्नुस्। अनि t को मान निकाल्नको लागि सबलाई यता फाल्न पर्यो है। यो गुणाको रूपमा छ त चाहिँ के हुन्छ, भाग हुन्छ। यो 2 मा 100 ले भाग गरेर 1 चाहिँ के गर्नुस्, जोड्नुस् है। 1.02 आउँछ तपाईको। अब हेर्नुस् त तपाईको यो पावरमा छ कि छैन। यो पावरमा छ भने यसलाई पनि हामीले के गर्न पर्यो, पावरमा गर्न पर्यो, तब मात्रै भ्यालु आउँछ, न त आउँदैन है। यसमा डिभाइड गर्दाखेरि यो कति हो, 1.02 आयो यसमा भाग गर्दाखेरि। अब हेर्नु त 1.02 यहाँ छ, 1.02 के छ, यता छ। यो आधार भयो के। अब यो पावरमा छ, त्यही भएर यसलाई पनि पावरमा लैजान पर्यो है। अब यो आधार बराबर छ भने पावर के हुन्छ, बराबर। यहाँ केही नभए पनि 1 हुन्छ। कहिलेकाहीँ यहाँ 2 3 बनाउनु पर्ने हुन्छ। यहाँ यो भ्यालु अर्कै आइदिएको भए यहाँ बनाउन पर्थ्यो 2 3 गरेर के, जति बन्थ्यो के। त यहाँ आधार बराबर छ भने यो पनि के हुन्छ, बराबर। त्यही भएर t को भ्यालु चाहिँ कति भयो, 1 भयो है। यो ध्यान दिनु होला तपाईको। यति गरेपछि तपाईको 2 मार्क्स चाहिँ आउँछ है। यसरी समय चाहिँ कति भयो, 1 वर्ष भयो है। ल अब हामी 9 नम्बरमा जाउँ है। 9 नम्बरमा तपाईको बेलनाबाट दियो है। एउटा बेलनाको आधारको परिधि है c को भ्यालु चाहिँ कति दियो तपाईको, 44 सेन्टिमिटर दियो। यदि सो बेलनाको अर्धव्यास र उचाइको योगफल है r प्लस h को के दियो, योगफल दियो 27 सेन्टिमिटर है छ भने उक्त बेलनाको पूरा सतहको क्षेत्रफल निकाल्नु छ। तपाईलाई थाहा होला बेलना गोला अर्धगोलामा जबसम्म तपाईलाई फर्मुला थाहा हुन्न तबसम्म केही गर्न सक्नुहुन्न। त्यही भएर फर्मुला याद हुनु पर्यो है। अब यसको फर्मुला तपाईको टीएसए को फर्मुला थाहै होला हैन, 2πr r प्लस h है। अब तपाईले यो फर्मुला चाहिँ के गर्नु होला, लाउनु होला र मानहरु राख्नु होला। हेर्नु अब तपाईको यहाँ तपाईको परिधि दियो है। परिधिको फर्मुला चाहिँ के हो, 2πr, ठीक छ नि त।
अब 2 पाई आर डाइरेक्ट लेखिदिनु भयो भने यहाँ सजिलो हुन्छ, 2 मार्क्सको हो, त्यही भएर सानो तरिकाले गर्ने हो। त 2 पाई आर बराबर कति दियो, 44 दियो। अनि आर प्लस एच यहाँ दिएकै छ 27 है। अब हेर्नु त यहाँ 2 पाई आर को ठाउँमा कति राख्ने हो, 44 राख्ने हो। अनि आर प्लस एच को ठाउँमा कति राख्ने हो, 27 राख्ने हो है। यहाँ दुईटैमा के छ, मल्टिप्लाई छ, त्यही भएर मल्टिप्लाई गर्नुहुन्छ भने 1188 चाहिँ तपाईको सीएम स्क्वायर आउँछ है। यसलाई तपाईले यहाँ यो पर्दीको यहाँ आर को मान निकालेर तपाई यहाँ आर को मान राखेर पनि सल्भ गर्न सक्नुहुन्छ है। त यो सर्टकट मेथड हो तपाईको। तपाईको अर्धगोलाबाट दियो है। यहाँ अर्धगोलाकार वस्तुको पूरा सतहको क्षेत्रफल तपाईको 27 पाई वर्ग दियो है। अनि तपाईले व्यास निकाल्न भनेको छ। फर्मुलामा हाम्रो व्यास छैन, फर्मुलामा हाम्रो अर्धव्यास छ। पहिला आर निस्कन्छ, आर निस्किसकेपछि इन्टु 2 गरेपछि व्यास आउँछ। त यहाँ जे दियो त्यसैको हेल्पले गर्ने हो कि टीएससी दियो है। अब यहाँ टीएससी दियो भने टीएससी को फर्मुला हामीलाई थाहा छ कि छैन, 3 पाई आर स्क्वायर। फर्मुला थाहा छैन भने कामै छैन है। यहाँ अब 3 पाई आर स्क्वायर फर्मुला दियो, यसको क्षेत्रफल कति दियो तपाईको 27। यहाँ लेखिदिने हैन। अब यसलाई उल्टाएर चाहिँ के गर्न मिल्छ, आर को मान निकाल्न मिल्छ है। ल हेरौँ, यहाँ यो आर स्क्वायरलाई यता छोडिदियो। अब यो पुरालाई एकतिर गर्छ है यसले। यहाँ त यो तपाईको इन्टु थियो यता चाहिँ के हुन्छ, डिभाइड हुन्छ के। यो आर चाहे यता गरोस् अथवा यता गरोस्, एउटै कुरा हो है। पाई पाई कटो अनि 27 मा 3 ले डिभाइड गर्दाखेरि कति हुन्छ, 9 हुन्छ। अब यो स्क्वायर छ भने यसलाई पनि स्क्वायर गर्न पर्यो अथवा रुट गर्न पर्यो। यो कतिको हो, 3 को है। यसरी आर बराबर कति हुन्छ, 3। अर्धव्यास आयो है। अर्धव्यास आइसकेपछि व्यास चाहिँ के हुन्छ, त्यसको डबल हुन्छ। त अब डी निकाल्नको लागि 2r गरिदिने भनेको इन्टु 2 गरिदिने, 3 दुना 6 सीएम चाहिँ हाम्रो के भयो, आन्सर भयो है। त्यस्तै तपाई 11 नम्बरमा हेर्न सक्नुहुन्छ। सोलीको कुरा दियो यसपालि। एउटा सोलीको आधारको क्षेत्रफल दियो है। यहाँ क्षेत्रफल तपाईको 125 वर्ग सेन्टिमिटर छ र उचाइ निकाल्न भनेको छ है। अब तपाईको सरी है, उचाइ पनि दिएको छ यहाँ 9 सेन्टिमिटर। तपाईले यहाँ सोलीको आयतन निकाल्न भनेको छ। अब आयतनको फर्मुला तपाईलाई थाहै होला। आयतनको फर्मुला यहाँ हेर्न सक्नुहुन्छ, 1/3 पाई आर स्क्वायर एच है। यो पाई आर स्क्वायर भनेको तपाईको आधारकै क्षेत्रफल हो है। त यहाँ तपाई हेर्न सक्नुहुन्छ आधारको क्षेत्रफल कति दिए थियो, 125 सीएम स्क्वायर। अब तपाई यहाँबाट हेर्नु त आधारको क्षेत्रफलको फर्मुला चाहिँ के हो, पाई आर स्क्वायर। यहाँ पाई आर स्क्वायर किन राख्यो कि तपाईको आयतनमा त्यही छ कि। यहाँबाट तपाईले आर को मान निकालेर आयतन बराबर है 1/3 पाई आर स्क्वायर एच। अब तपाईले सिम्पली यो पाई आर स्क्वायर को मान चाहिँ यहाँ राख्न सक्नुहुन्छ है। 1/3 जस्ताको त्यस्तै पाई आर स्क्वायर को ठाउँमा कति 125 छ हैन। अनि एच को मान तपाईको कति दियो, 9 दियो है। तपाई यसरी अब यो यसको मल्टिप्लाई गराउने र 3 ले के गर्ने, डिभाइड गर्ने क्याल्कुलेटरले है। अथवा 3 ले 9 कति चोटी कट्छ, 3 चोटी कट्छ हैन। अनि यो मल्टिप्लाई गरेपछि तपाईको 375 सीएम क्यूब आउँछ है। यो आयतनको एकाइ क्यूब हो, त्यही भएर यो मिस्टेक नगर्नु होला। यो मिस्टेक गर्नुभयो तपाईको आन्सर मिस्टेक हुन्छ है। तपाईको 12 नम्बरमा मासा दियो है। अब दुईटा व्यञ्जक दियो 2 मार्क्सको लागि है। हेर्न सक्नुहुन्छ पहिलो व्यञ्जक तपाईको x + y को के छ, होल स्क्वायर छ। होल स्क्वायर भनेको पावर 2 भनेको कति चोटी, 2 चोटी गरिदिने हो है। त्यस्तै तपाईको दोस्रो व्यञ्जकमा हेर्न सक्नुहुन्छ तपाईको सबभन्दा पहिला के गर्ने, यहाँ साझा लिने दुईटैमा x साझा लिइसकेपछि तपाईको फर्मुला भयो, यसलाई के गर्ने, खोल्दिने है। x + y x² - xy + y²। अब मासा भनेको दुईटैमा मिल्ने हो हैन। दुईटैमा के मिल्यो हेरौँ त, x + y मिल्यो कि मिलेन त, जुन मिल्यो त्यही हाम्रो के हो, आन्सर हो है। त्यस्तै 13 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईहरु है। 13 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु है। सरल गर्नु छ तपाईको सर्टबाट। सबभन्दा पहिला यो 72 लाई 18 लाई र 98 लाई के गर्ने, गुणनखण्ड गरेर बाहिर निकाल्ने है, निस्किने जतिलाई। यहाँ हेर्नु त 36 × 2 हैन, 9 × 2 49 × 2 भन्नुको अर्थ पहिला यहाँबाट 6 निकाल्न मिल्यो, यहाँबाट 3 निकाल्न मिल्यो, यहाँबाट तपाईको 7 निकाल्न मिल्यो है। अनि निस्किसकेपछि सबैको हेर्नु त 2 2 2 चाहिँ के भयो, बच्यो है। अप्लाई गरौँ है। 6 दुना 12 5 तिया 15 अनि 7 तिरिक 21 है। अब सबैमा हेर्नु त यो मिल्ने भएको कारणले गर्दा के गर्ने, यसलाई एउटा राख्ने अनि यो पुरैलाई जोड घटाउ चाहिँ गर्ने है। जोड घटाउ गरेपछि तपाईको 18√2 चाहिँ के भयो, आन्सर आयो है। ल अब हामी अर्को 14 नम्बरमा हेरौँ। तपाईको घाताङ्कबाट दियो है। यहाँ हेर्न सक्नुहुन्छ 8 बटे हैन 27 को पावर -1/3, यहाँ 32/243 बाई हैन पावर यसको 1/5 दिएको छ तपाईको। भनेको यहाँ पावर 3 छ हैन, 1/3 यहाँ 1/5 स्योर छ। यहाँबाट पावर 3 र यहाँबाट पावर 5 बन्छन् होला है, बनाउने है। त यो 8 भनेको हेर्नुस् है 2 को पावर 3 हो, यो 27 भनेको 3 को पावर। दुईटैमा यो हेर्नु त एउटै छ किन, यसलाई बाहिर निकाल्ने मिल्यो, बाहिर निकाल्नु होला यसलाई निकाल्यो होला यहाँ। त्यस्तै यहाँ तपाईको 32, यहाँ 243, यो 2 र 3 को पावर 5 हो है। यो चाहिँ बाहिर यसरी चाहिँ के गर्न मिल्छ यसलाई, हेर्नु त यहाँबाट 3 र यहाँबाट 5 यसरी निकालेर यसलाई क्यान्सल गर्न मिल्छ है। ल यो क्यान्सल भइसकेपछि तपाईको हेर्नु त यो 5 र 3 क्यान्सल भएपछि यहाँ -1 र 1 बच्छ है। यहाँ -1 र 1 बच्छ है। अब तपाई हेर्नु त आधार एउटै छ, गुणाको रूपमा छ भने पावर के हुन्छ, जुट छ है। अब पावर जोडेपछि तपाईको -1 बाट 1 गयो कति हो, 0। अब जसको पावर 0 हुन्छ त्यसको भ्यालु चाहिँ कति हुन्छ, 1 हुन्छ। तपाईलाई थाहा होला है, कुनै पनि अङ्कको पावर 0 भन्नुको अर्थ त्यसको मान चाहिँ कति हुन्छ, 1 हुन्छ। यो कुरा ध्यान दिनु होला। त्यस्तै अब हामी 15 नम्बरमा जाउँ है। 15 नम्बरमा तपाई यहाँ हेर्न सक्नुहुन्छ है।
सरल गर्न भनेको छ 3/x² - 4 + 1/x - 2 को चाहिँ होल है। अब यहाँ फार्मुला हो नि, यो फार्मुलालाई तपाईले खोल्ने टुक्रा गर्ने, त्यसपछि यसले सजिलो हुन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ यो तपाईको a² - b² को फर्ममा छ है। यो 2 को स्क्वायर गर्न मिल्छ, एकचोटी प्लसमा एकचोटी माइनसमा है। त्यस्तै यो तपाईको दुईचोटी त्यतिकै हेरिराख्नु भयो। अब तपाईले यो दुईटीको लासा लिएर सल्भ गर्न पर्यो। लासा लिन तपाईहरुलाई थाहै होला, यो मिल्यो एउटा लेख्ने, यो र यो चाहिँ के छन् बाँकी छन् है। अब यो लिँदाखेरि यहाँ जे छैन त्यसमा मल्टिप्लाई गर्न पर्छ। यहाँ त माइनस प्लस छ है, माइनस प्लस छ, तर यो अर्को छैन नि, त्यही भएर यहाँ के गर्ने मल्टिप्लाई गराउने। त्यस्तै यसको तल हेर्ने त माइनस माइनस छ, प्लस छैन, त्यही भएर प्लसले के गर्ने मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेपछि यसलाई सल्भ गर्न पर्यो है। 3 को x मा 3x, 3 दुना 6 भयो, यो जस्ताको त्यस्तै। अब हेर्नु त 3x अनि 1x कति भयो 4x, -6 + 2 गर्दाखेरि -4 भइसक्यो है। अब तपाईले यसरी चाहिँ के गर्न सक्नुहुन्छ, यति आन्सर लेख्न सक्नुहुन्छ। यहाँबाट काट्न मिल्ने भए काट्थ्यौं, काट्न मिल्दैन, त्यही भएर यो चाहिँ हाम्रो के हो आन्सर हो है। त्यस्तै अब हामी 16 नम्बरमा जाउँ है। तपाईको समीकरणबाट दियो ठ्याक्कै पहिला जस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ। दुईवटा धनात्मक संख्याको योग कति छ 60 र अन्तर चाहिँ कति छ 20। दुईटा संख्याको धनात्मक संख्याको है जोड चाहिँ 60 छ र घटाउ चाहिँ कति छ 20 छ भनेको त्यो संख्या हामीले पहिला के गर्ने मान लिने है। त यहाँ सोलुसन गर्दाखेरि मानौं दुईवटा धनात्मक संख्याहरू x र y हुन्। अब दुईटा शर्त छ, एउटा दुईटाले जोडेपछि 60 हुन्छ, अर्को दुईटाले घटाएपछि 20 हुन्छ है। त पहिलो शर्त तपाईको प्रश्न अनुसार दुईटाले जोडेपछि कति हुन्छ 60 हुन्छ समीकरण 1, अनि घटाएपछि के हुन्छ तपाईको 20 हुन्छ है। यो 1 र 2 लाई तपाईले हटाउने प्रतिस्थापन विधिबाट कुनै एउटाबाट चाहिँ के गर्न पर्यो सल्भ गर्न पर्यो। त यहाँ हाम्रो चाहिँ हटाउने विधिबाट गरेको छ। अब दुईलाई जोडेपछि यो y चाहिँ के हुन्छ समीकरण 1 र 2 लाई जोड्दा है, अथवा समीकरण 1 र 2 लाई हल गर्दा है। त y कटेर चाहिँ के भयो x र x 2x, अनि यो दुईलाई जोडेपछि कति भयो 80। यहाँ x को भ्यालु निकाल्नको लागि यो इन्टु सेता गएर डिभाइड हुँदाखेरि कति हुन्छ 80 / 2 कति हुन्छ 40। यो तपाईको x को भ्यालु आयो है। x को भ्यालु आइसकेपछि यो भ्यालु चाहिँ कि त 1 मा राख्नुस् कि त 2 मा राख्नुस्, y को चाहिँ हुन्छ है। फेरि x को मान 1 मा के गर्दा राख्दा है, को x को भ्यालु 1 मा राख्दाखेरि है, 1 मा राख्दाखेरि तपाईको y को चाहिँ के हुन्छ मान आउँछ। यसरी यो अतः लेख्न नबिर्सनु होला। अतः आवश्यक दुई धनात्मक संख्याहरू कति हुन् 40 र 20 हुन् है। ल हामी 17 नम्बरमा थोरै ध्यान दिनुपर्ने हुन्छ है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है PQRS है, तपाईको एउटा समानान्तर चतुर्भुज दियो यो PQRS। यसमा तपाईको PTS को 20 दियो है। यो त्रिभुज PTS यो त्रिभुजको तपाईको 20 सेन्टिमिटर है वर्ग सेन्टिमिटर दियो। अनि PTR है PTR यो त्रिभुजको तपाईको 18 दियो। यो तपाईको 20, यो तपाईको 18। अनि तपाईले निकाल्न भनेको छ यो सानोको है PTQ, यो सानोको तपाईले यो ठुलोको दियो PTS को र यो ठुलोको दियो PTR को, निकाल्ने सानोको भनेको छ। यसको अर्थ तपाईले यदि यो ठुलो त्रिभुजबाट यो PQR त्रिभुजको क्षेत्रफल थाहा पाउनु भयो भने यो PQR बाट यो निकालेपछि तपाईको यो मजाले आउँछ भनेको तपाईले पहिला यो निकाल्न पर्यो है। अब यो निकाल्नको लागि तपाईले के गर्न पर्यो सबभन्दा पहिला है PSR को क्षेत्रफल निकाल्न पर्यो है। PSR यो त्रिभुज यसको निकाल्न पर्यो। यसको किन निकाल्न पर्यो यो ठुलो वालाको निकाल्नको लागि। अब यसको निकाल्नको लागि हामी कसरी निकाल्छौं कि यो वाला त्रिभुज र यो त्रिभुज चाहिँ के छ बराबर छ। किन बराबर छ कि दुईटैको यो चाहिँ के हो एउटै हो है। एउटै आधार र वही समानान्तर रेखा बीच रहेको कारणले गर्दा यो त्रिभुजको तपाईको PSR त्रिभुजको चाहिँ तपाईको के भयो क्षेत्रफल आयो है 20 आयो यसको है। अब यो त्रिभुजको क्षेत्रफल आयो भने हामीले चाहियो कुन यो त्रिभुजको चाहियो है। त यो दुईटै के हुन्छ बराबर, यो त्रिभुज तपाईको PSR र यो PQR के हुन्छ बराबर हुन्छ। किन बराबर हुन्छ किनकि यो तपाईको पुरै तपाईको के भयो समानान्तर चतुर्भुज भयो। समानान्तर चतुर्भुजमा यो विकटले आधा गरेपछि यो त्रिभुज र त्रिभुज के हुन्छ बराबर हुन्छ। त्यही भएर PQR त्रिभुजको है PQR त्रिभुजको क्षेत्रफल चाहिँ यसको के हुन्छ बराबर हुन्छ भनेको यसको 20 हो भने यसको पनि कति हो 20 हो है। अब यो पुराको आइसकेपछि है, यो पुराको आइसकेपछि हामीले निकाल्ने सानोको हो। त यो पुरैको आइसकेपछि यो तपाईले यो वाला घटाउनु भयो भने है यो टोटलबाट यसलाई घटाउनु भयो भने यो चाहिँ के हुन्छ मजाले आइहाल्छ। त्यही भएर तपाईले यो PTQ को निकाल्नको लागि यो ठुलो PQR बाट यो PQR 20 आयो, यो 20 बाट तपाईले यो PTR 18 चाहिँ के गर्ने घटाइदिएपछि यसको चाहिँ के हुन्छ आन्सर हुन्छ है। थोरै दिमाग लगाउनुलाई यति हो है तपाईको। ल अब अर्को हामी 18 नम्बरमा जाउँ। सक्नुहुन्छ तपाईहरुले दिएको चित्रमा है PQRS एउटा PQRS तपाईको चक्रीय चतुर्भुज हो। यो PQ लाई T सम्म लम्ब्याइएको छ र यो PS लाई U सम्म लम्ब्याइएको छ है। अनि यसमा तपाईको यो है RQT 120 दियो र तपाईले दुईटा कोड निकाल्न भनेको छ। एउटा तपाईको यो PQR कोड निकाल्न भनेको छ अनि RSU कोड भनेको तपाईले एउटा यो कोड निकाल्नु छ र अर्को चाहिँ यो कोड निकाल्नु छ है। तपाईको
यो दुईटा कोडलाई जोड्यो भने 180 हुन्छ है। किन हुन्छ? सिधा कोड भएको कारणले गर्दा। अब यो दुईटा तपाईको 180 हो भने तपाईको यो 120 छ भने यो कति हो? तपाईको 60 हो। त्यतिकै मुखले नि थाहा हुन्छ। हामीले यो कोड निकाल्नको लागि PQR निकाल्नको लागि 180 बाट यो कोडलाई 120 लाई के गरिदिने? घटाइदिने है। रिजन यसको सिधा कोड भएको कारणले गर्दा। यो तपाईको कति भयो? 60 भयो है। अब यो 60 आइसकेपछि यसको मान चाहिँ कति हो? 60 नै हो। तपाईले साध्यै पढ्नु भयो होला है। चक्रीय चतुर्भुजमा यो तपाईको PQRS चतुर्भुजमा हैन, यो चक्रीय चतुर्भुजमा यो PS लाई तपाईले लम्ब्याउँदाखेरि U जब लम्ब्याउनु हुन्छ यो बाहिरी कोड बन्छ नि। यो बाहिरी कोडको जुन यो आसन्न कोडको यो भित्री आसन्न कोडको जुन सम्मुख कोड छ नि योसँग यो बाहिरवाला के हुन्छ? बराबर हुन्छ है। त्यही रिजन दिन पर्यो। यो चक्रीय चतुर्भुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोड त्यसको भित्री यो आसन्न कोडको यो सम्मुख कोडसँग के हुन्छ? बराबर हुन्छ। यो 60 छ भने पनि कति हुन्छ? 60 हुन्छ। त्यही हाम्रो के भयो? आन्सर भयो है। 20 नम्बरमा हेर्न सक्नुहुन्छ दिएको चित्रमा है स्पर्श रेखा तपाईको RS मा है T चाहिँ तपाईको स्पर्श बिन्दु छ। यदि यहाँ तपाईको है PRT 20 दियो र तपाईको Q अनि PT 10 डिग्री भयो हैन। तपाईले निकाल्ने मान भनेको PQT है। यसको चाहिँ के गर्नु छ? मान निकाल्नु छ। यसको मान निकाल्नु भन्दा पहिले तपाईले यसको निकाल्न पर्यो। यो निस्किसकेपछि यो र यो दुईटाको चाहिँ यो के हुन्छ? बराबर हुन्छ है। पहिला यसको निकाल्न पर्यो। अब यसको निकाल्नको लागि तपाईले के गर्न पर्यो? QTR है। यो तपाईको QTR जुन छ यो है यसको निकाल्न छ हामीलाई। यो जुन छ है त्यो तपाईको QPT सँग है यो जुन कोड छ QPT यो कोडसँग चाहिँ के हुन्छ? बराबर। यो 10 छ भने पनि कति हो? 10 हो। किन हो? किनकि जीवा तपाईको QT ले है यो जुन तपाईको Q र T जीवा छ है यसले स्पर्श रेखासँग है यो RS सँग बनाएको जुन कोण छ है यो जुन कोण बनाएको छ यसले र एकान्तर वृत्तखण्डको कोण यो तपाईको एकान्तर वृत्तखण्ड हो। पढ्नु भयो होला। यो कोण दुईटै चाहिँ के हुन्छन्? बराबर भएको कारणले गर्दा यो तपाईको के हो? 10 आयो। अब यो 10 आयो भने अब तपाईले यो त्रिभुजमा हेर्नुहुन्छ भने यो QRT त्रिभुजमा हेर्नुहुन्छ भने यो त्रिभुजमा एउटा भुजा लम्ब्याउँदा जुन बाहिरी कोण बन्छ नि यो कोण यो दुईटी भित्री कोणसँग के हुन्छ? बराबर हुन्छ के 20 र यो 10 कति भयो? 30। यो चाहिँ कति हुन्छ? 30 तपाईको हुन्छ है। यो तपाईको बराबर हुन्छ भनेर तपाई यहाँ लेख्न सक्नुहुन्छ है। मा तपाईको त्रिकोणमितिबाट दियो है। यहाँ हेर्न सक्नुहुन्छ तपाईको एउटा भुजा 8 अर्को भुजा 20 यहाँ कोण निकाल्न भनेको छ र क्षेत्रफल तपाईले दिएको छ 80√3 वर्ग सेन्टिमिटर। अब तपाईको फर्मुला थाहै होला त्रिकोणमितिको यो जहिले पनि एउटा फिक्स आउने हो। अब यहाँ तपाईको हेर्न सक्नुहुन्छ त्रिभुज PMN को क्षेत्रफल बराबर 1/2 हाम्रो फर्मुला हो। दुईटा भुजा अनि इन्टु कोण है। अब यहाँ तपाईको दुईटा भुजा कोण र क्षेत्रफल मध्ये यो चारवटा कुरा मध्ये तीनटा दिन्छ एउटा निकाल्न भन्छ। यहाँ तपाईलाई क्षेत्रफल दिएको छ दुईटा भुजा दिएको छ अनि कोण निकाल्न भनेको छ है। अब यो मल्टिप्लाई गराउनुस् है तपाईको यो मल्टिप्लाई गरेर 2 ले त यहाँ 20 मा 2 ले डिभाइड गर्दाखेरि 10 हुन्छ। 10 मा 16 ले गुणा गर्दाखेरि 160। यो गुणा से यता गएर तपाईको के हुन्छ? भाग हुन्छ है। यो तपाईले डाइरेक्ट भाग गरिदियो यसले। यहाँ भाग गर्नुहुन्छ भने तपाईको यहाँ हेर्न सक्नुहुन्छ कोण हो है। यो एंगल कोण हो भने तपाईले यहाँ एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि डिभाइड गराउनु हुन्छ नि यो तपाईको 80√3 छ है। यसमा जब तपाईले 160 ले डिभाइड गराउनुहुन्छ त यहाँ यस्तो मान ल्याउनु होला ताकि त्यो साइन को कोण बनोस् के। अब यो तपाईले काटिसकेपछि यहाँ यसलाई काट्नु हुन्छ भने तपाईको यही के यो 60 ले यो सरी यो 80 ले यो 160 लाई काट्दाखेरि तपाईको 2 आउँछ के। त यसरी √3/2 हामीले किन बनाए? किनकि यो sin 60 को चाहिँ के हो? मान हो। त जहिले पनि यो कुरा ध्यान दिनु होला। कोण बनाउँदाखेरि यहाँ मान आउने किसिमले यहाँ चाहिँ राख्नु होला है। त यहाँ यो तपाईको sin कति डिग्री हो? 60। अब यो sin के हुन्छ? क्यान्सल हुन्छ भने तपाईको यसको चाहिँ के हुन्छ? मान आउँछ। यसरी तपाईको यो चाहिँ के हो? आन्सर हो है। 21 नम्बर एकदम इजी है। मध्यकबाट आयो तपाईको x बार दियो कति? तपाईको 55 है। अनि तपाईको n दियो 19 + 3m र सिग्मा fx है तपाईको 110m + 1265 दियो। तपाईले फर्मुला थाहै होला। फर्मुला लाउने यसको ठाउँमा यसको मान राख्ने अनि n को ठाउँमा n को मान राख्ने। अब यो दुईटाको त के गर्न पर्यो? मल्टिप्लाई गराउन पर्यो। मल्टिप्लाई गरेपछि तपाईको m लाई एक ठाउँमा राखेर के गर्ने? मान निकाल्ने। उल्टाएर तपाई सक्नुहुन्छ। मजाले इजी छ यो है। ल अब अर्को हामी जाउँ 22 नम्बर है। एकदम इजी आयो। तपाई हेर्न सक्नुहुन्छ 1 देखि 20 सम्म है। अब तपाईको यहाँ 1 देखि 20 सम्म भनेको टोटल लेख्न पर्यो। यानी यस टोटल है 1 देखि 20 भनेको कति? 20। त्यसै तपाईको पत्तीहरुबाट एउटा समूहबाट एउटा पत्ती झिक्दा है सो पत्ती 3 अथवा है 3 अथवा 7 ले भाग जाने संख्या पर्ने सम्भावना निकाल्नु छ हामीले। सबभन्दा पहिला 3 ले भाग जाने है। 3 ले हामीले कुन संख्यामा भाग्न जान सक्छ? 1 देखि 20 मा है। 3 मा 6 मा 9 मा यसरी 20 को हैन 1 देखि 20 को भित्रमा हामीले के गर्न पर्यो? त्यो संख्या पत्ता लगाउन पर्यो। त्यो वाला हामीले a मान दिए है। त कतिवटा? n a को मान चाहिँ 6 वटा है। 3 ले भाग जाने संख्या कति छ? 6 छ। त्यस्तै 7 ले भाग जानेलाई b ले माने र 7 ले भाग जाने 7 के 7 दुना 14 है। दुईटा मात्रै जाने हो। त यसको संख्या कति भयो? 2 भयो। सम्भाव्यता निकाल्नको लागि संख्याको आवश्यकता पर्छ। त्यही भएर हामीले संख्या निकाले है। अब यहाँ
3 अथवा 7ले भनेको छ अथवा भनेको के हो प्लस हो, तथा भनेको भए इन्टु हुन्थ्यो, अथवा भनेको छ प्लस। अब 3 अथवा 7ले भाग जाने त हामीले अथवा भनेपछि चाहिँ के हो प्लस हो, युनियन हो है। ए युनियन बी को चाहिँ के गर्नु छ, पी निकाल्नु छ, सम्भाव्यता निकाल्नु छ। त एकचोटि ए जोड्ने एकचोटि बी जोड्ने है। अब यसलाई सम्भाव्यतामा गर्नको लागि यसको संख्याबाट के गर्न पर्यो, टोटल गर्न पर्यो। यसको सम्भाव्यता निकाल्नको लागि यसको संख्याबाट के गर्न पर्यो, टोटल गर्न पर्यो। अब यसको 6 टोटल 20, यसको 2 अनि टोटल 20। अब दुईलाई चाहिँ के गर्ने, सल्भ गर्ने, कति मान आउँछ 2/p। यसको चाहिँ के हो, सम्भावना हो है। चित्रबाट आयो जहिले पनि यही आउँछ। 44 वटा उस्तै र उत्तरी टेबल टेनिस बलहरू छन् है, जसमध्ये 33 वटा काला छन् र बाँकी चाहिँ के छन्, राता छन्। अब 44 वटा तपाईको के भयो, जम्मा भयो है। 44 वटा तपाईको के भयो, जम्मा भयो। अब 33 वटा काला ब्ल्याक भयो भने बाँकी राता कतिवटा भयो, 44 वटा 33 घटायो भने बल्ल आउँछ है। त 44 वटा 33 घटाएपछि कति, 11 वटा चाहिँ के हुन्छन्, राता। यहाँ दुईटा समूह भयो है, कालो र रातोको, बी र आर को है। अब यो दुईटालाई के गर्ने हामीले, यहाँ क्वेसन के भनेको छ, पुनः नराखी। पुनः नराखी भनेको के हो, घट्नेवाला हो है। ठिक छ नि त, पुनः नराखी भनेको घट्नेवाला हो, यो कुरा सम्झना पर्यो। अब यसलाई हामीले वृत्त चित्रमा देखाउँ है। त सबभन्दा पहिला हाम्रो टोटल भइसक्यो है। अब एउटा शाखा निकाल्न पर्यो टोटल देखाउनको लागि। यो हाम्रो 33/44 P1B अनि P1R है, यो टोटल देखाउने हामीले 44। अब पुनः नराखियो भने यो 44 चाहिँ के हुन्छ, एउटा घट्छ, एउटा के हुन्छ, घट्छ। सबैमा यसरी शाखा निकाल्दा घटाइदिने। अब सेम मिल्यो भने एउटा घट्छ, सेम मिलेन भने जस्ताको त्यस्तै, 11 जस्ताको त्यस्तै। यहाँ सेम मिल्यो थियो, 33 थियो, 32 भयो है। त्यस्तै यहाँ तपाईँको सेम मिलेको छैन, बी हो। बी को सम्भाव्यता निकाल्नको लागि बी कति छ तपाईँको, 33 छ, जस्ताको त्यस्तै। तर यहाँ आर मिल्यो नि। अब आर तपाईँको 11 थियो, मिलेको कारणले गर्दा चाहिँ के हुन्छ, घट्छ है। यसरी तपाईँको यो वृत्त चित्र भयो है। ग्रुप सी है, 4 नम्बर आयो। 4 नम्बरीमा तपाईँले तसर्थ मिलाउन नबिर्सनु होला, न त 1 नम्बर जान्छ। पहिला पनि जानकारी मैले गराइसकेको छु है। सँग यो क्वेसन पढ्ने हैन, क्वेसन पढिसकेपछि क्वेसन सार्नु पर्दैन, सिधै यही कुरालाई भाषामा मिलाउन पर्यो। म सिधै भाषामा मिलाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ तपाईको 70 जना मानिसहरुमा हैन गरेको सर्वेक्षणमा 50 जनाले फुटबल मात्र, ठीक छ नि त, मन पराउँछन्। 10 जनाले फुटबल र भलिबल दुवै मन पराउँछन्। अनि फुटबल मन पराउने मानिसको संख्या भलिबल मन पराउने मानिसको संख्या भन्दा के छ, 4 गुणा छ। एउटा शर्त हो है। भेन्चित प्रयोग गरेर हामीले भलिबल मात्र मन पराउने र दुवै मध्ये कुनै पनि खेल मन नपराउने मानिसको संख्या पत्ता लगाउनु छ है। ल त्यही कुरा यहाँ सबभन्दा पहिला हामीले मान्दिने कि फुटबल मन पराउने मानिसको समूहलाई के ले, एफ ले, र भलिबललाई हामीले भी ले के गर्ने, संकेत गर्ने, जनाउने, मानव भनेर है। यहाँदेखि लेख्ने हामीले यो लेख्ने होइन क्वेशन। ल अब यहाँ हाम्रो यु भनेको जम्मा कति भन्नु, 70 भन्नु। अनि फुटबल मात्रै है, ओन्ली एफ कति भन्नु, 50 भन्नु। अनि दुईटी कति भन्नु, उले दुईटी भनेको तपाईको इन्टरसेक्सन भयो हैन, कति भन्नु, 10 भन्नु। अनि शर्त के भन्नु कि यो जुन फुटबल, यो जुन हाम्रो शर्त हेरौँ है। शर्त हामीलाई के भन्नु कि फुटबल मन पराउने जुन मानिसको संख्या छ है, त्यो 4 गुणा छ भलिबल। कति गुणा छ, 4 गुणा। यो शर्तमा राखेर हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त, ओन्ली भी दिए छैन, त्यसलाई हामीले के गर्ने, मान दिने है चित्रमा देखाउनको लागि। पहिला भेन चित्र बनाउने हैन। अब यहाँ तपाईको ओन्ली एफ दिएकै छ हैन, यो छैन, यसलाई हामीले मान दिए। यो तपाईको दिएकै छ हैन, अनि यो बाहिरको कम्प्लिमेन्ट छैन हैन। अब यति कुरा। अब तपाईले भेन चित्रबाट के गर्न सक्नुहुन्छ है, यो पुरैलाई जोडेर यु देखाउन सक्नुहुन्छ के। यहाँ सबैको मान छ, यसैको छैन, मजाले आउँछ है अहिले। एनएफ तपाईको 50 र 10 कति भयो, 60 भयो। ओन्ली दिए थियो अनि एफ निकाल्नको लागि दुईटै कति भयो, 60 भयो। अनि भी को मान तपाईको यो दुईटै जोडेपछि बल्ल आउने हो, x + 10 भयो है। त्यस्तै प्रश्न अनुसार चाहिँ हाम्रो शर्त चाहिँ यही हो हैन। यहाँ शर्त हेर्न सक्नुहुन्छ, यो शर्तमा राखेर सल्भ गर्नुपर्ने हुन्छ। एनएफ को भ्यालु चाहिँ कति छ तपाईको, भर्खर आयो 60। यसको भ्यालु चाहिँ कति हो तपाईको, यो 4 चाहिँ फर्मुला यो शर्तमै छ। यसको मान चाहिँ तपाईको यति हो है। अब यसले तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ सल्भ गर्नुपर्ने हुन्छ। x को चाहिँ के हुन्छ, भ्यालु आउँछ है तपाईको। यहाँ हेर्न सक्नुहुन्छ तपाईको, यसलाई सल्भ गर्न पर्ने हुन्छ। यो तपाईले मल्टिप्लाई गराउनु भयो 4 ले दुईटीमा है। अब यो प्लस यताएर के भयो, माइनस भयो, 20 आयो। अब यो इन्टु यताएर के भयो, डिभाइड भयो। तपाईको कति हो, x को भ्यालु 5 आयो। x को भ्यालु 5 आइसकेपछि हामीलाई के भने थियो त्यो मजाले निकाल्न सक्छौं। ओन्ली भी भनेको x मानेको थियो, त्यही भएर त्यो हाम्रो आन्सर भयो है। अनि अर्को हामीलाई एफ युनियन हैन भी निकाल्न पर्यो। किन निकाल्न पर्यो कि हामीलाई एफ युनियन भी को कम्प्लिमेन्ट निकाल्नको लागि है। त्यही भएर हामीले अब यो ओन्लीलाई जोडेर निकाल्न सके अथवा एफ को प्रयोग गरेर पनि निकाल्न सक्छौं। यहाँ ओन्लीलाई जोडेर चाहिँ के गरेको छ, यसले एफ युनियन भी निकालेको छ है। अनि लास्ट हाम्रो तपाईको कम्प्लिमेन्ट है। यु बाट तपाईले युनियन घटाउनु भयो भने मजाले यो चाहिँ के हुन्छ, आउँछ। तपाईले थाहा होला फर्मुला है। हामीलाई दुईटा कुरा पत्ता लगाउनु थियो, आइसक्यो त्यो है। दुईटै हाम्रो, एउटा यो अनि अर्को चाहिँ यो है। त यति गरिसकेपछि यहाँ छोड्यो भने 1 नम्बर आउँदैन के, हामीले तसर्थ मिलाउनु पर्यो। तसर्थमा यहाँ भलिबल मात्र मन पराउने 5 जना,
कुनै पनि खेलमा नपराउने है, बाहिरको 5 जना है। यसरी यो हाम्रो चाहिँ के भयो, तसर्थ भयो, एन्सर भयो। यो मिलाउनु भयो भने यतिको मात्रै तपाईको 1 नम्बर आउँछ, यो नबिर्स्नु होला है। ल यति थियो तपाईको। ल अब हाम्रो 25 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ है, अङ्कित मूलबाट दियो है तपाईको। हेर्न सक्नुहुन्छ एउटा वस्तुको अङ्कित मूल 60,000 दियो र यसमा चाहिँ पसलेले 15% छुट दिएर भ्याट लाउँदो रहेछ हैन। यदि उपभोक्ताले भ्याट सहित रु यति तिर्छ भने भ्याटको दर पत्ता लगाउन भनेको छ। अब भ्याटको दर निकाल्नको लागि तपाईलाई भ्याट रकम हुन पर्यो, साथै तपाईलाई हैन छुट कटाएपछिको मूल्य चाहिँ हुन पर्यो है। त्यसको लागि हामीले सबभन्दा पहिला के गर्न पर्यो, एमपी दिएको छ, छुट कटाएपछिको चाहिँ हामीले मूल्य निकाल्न पर्यो के, जसलाई हामी विक्रय मूल्य पनि भन्न सक्छौं। त त्यो के हो, अङ्कित मूलबाट छुट रकम चाहिँ के गर्ने, घटाउने हो। त छुट रकम चाहिँ हाम्रो 9,000 भयो, यसलाई कन्भर्ट गर्ने हैन। कन्भर्ट गरेपछि घटाएपछि तपाईको यो छुट पछिको रकम भनौं अथवा छुट कटाएपछिको रकम चाहिँ के हुन्छ, आउँछ। अब यो आइसकेपछि हामीले के निकाल्न पर्यो, भ्याट सहितको निकाल्न पर्यो है। अब भ्याट सहितको तपाईलाई हैन यहाँ दिएकै छ, क्वेशनमै दिएको छ हैन। अब भ्याट सहितको क्वेशनमा दिइसकेपछि भ्याट रकम निकाल्नको लागि हामीले यो तपाईको छुट पछिको रकमलाई यहाँबाट के गर्न पर्यो, घटाउन पर्यो है। अब यहाँ तपाईले घटाइसकेपछि कति आयो, 8,670 है। अब यो आइसकेपछि तपाईको भ्याट रकमलाई माथि राख्ने पर्सेन्ट निकाल्नको लागि, अनि तपाईको छुट पछिको रकमलाई चाहिँ के गर्ने, तल राख्ने, किनकि टोटल यसको यही हो है। अनि इन्टु 100 गरेपछि तपाईको के भयो, यसको पर्सेन्टेज चाहिँ आउँछ है मजाले। तपाईको पिरामिडबाट दियो है। दिएको चित्रमा हेर्न सक्नुहुन्छ वर्गाकार आधार भएको पिरामिड हो, जसमा तपाईको यहाँ क्युटी चाहिँ हैन 26 दिएको छ र छड्के उचाइ टियु है हेर्न सक्नुहुन्छ तपाईको 24 दिएको छ र यसको पूरा सतहको क्षेत्रफल टीएसए भनेको छ। अब टीएसए को फर्मुला तपाईलाई थाहै होला, a² + 2al। तर दुईटै मध्ये हेर्नु त फर्मुलामा a र l छ, यहाँ न त a छ न त l छ। त्यसैभन्दा पहिला सरी है, यहाँ तपाईको हेर्न सक्नुहुन्छ को यल छ है, यल छ, ए मात्रै छैन है। यल को भ्यालु तपाईँ हेर्न सक्नुहुन्छ 24 छ है। यल दिएको छ, ए निकाल्नु पर्ने हो, ए भनेको आधार निकाल्ने, यो निकाल्नु पर्ने हो है। अब यो निकाल्नको लागि हेर्नु त तपाईँ, यो दुईटाको हेल्पले हामी यो निकाल्न सक्छौं कि सक्दैनौं। यो निकालिसकेपछि यो पुरीको चाहिँ के हुन्छ, यसको चाहिँ यो पुरा के हुन्छ, डबल हुन्छ। त ए निकाल्नको लागि पहिला यो निकाल्न पर्यो। यो निकाल्नको लागि तपाईले पाइथागोरस साथ पढ्नु भयो होला हैन। यो दुईटाको हेल्पले यसलाई चाहिँ के गर्न मिल्छ, यहाँ क्यु है, यो क्यु निकाल्न मिल्छ। यहाँ यो टोटलबाट है, यो 26 बाट 24 लाई के गर्ने, घटाइदिने है तपाईको स्क्वायर गरेर है। यो पाइथागोरस साथमा गर्न सक्नुहुन्छ तपाईले। यो तपाईको कति आउँछ, 10। यो 10 हो भने यो टोटल तपाईको कति हो, 10 दुना 20 है। त्यो तपाईको ए भनेको कति भयो, 20 भयो है। अब तपाईको ए र यल आइसकेपछि सिम्पली यहाँ फर्मुलामा चाहिँ के गर्ने, राख्दिने। तपाईको 1360 चाहिँ के हुन्छ, यसको एन्सर आउँछ है। यो तपाईले एएल को भ्यालु राख्नुहुन्छ भने यहाँ तपाईको 1360 चाहिँ के हुन्छ, एन्सर हुन्छ है। ल अर्को तपाईको 27 नम्बरमा लासा निकाल्न भनेको छ। यो सम्बन्धी मैले टोटल भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईले मजाले हेर्न सक्नुहुन्छ। यहाँ तपाईको पहिलो व्यञ्जक, दोस्रो व्यञ्जक, तेस्रो है, यो तीनटैले हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ सल्भ गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसको खण्डीकरण गरेर तपाईको यसको भ्यालु निकालेको छ है। दुईटा तपाईको यो 4 वाला फर्मुलामा है छ, तपाईले हेर्न सक्नुहुन्छ यसलाई। अनि अर्को तपाईको क्युबको फर्मुलामा छ, क्युबको फर्मुला चाहिँ यहाँ खोल्न सक्नुहुन्छ। अनि लास्ट नम्बर तपाईले साझा लिनु भयो भने केही गर्नै पर्दैन। यहाँ अब तीनटैमा हेर्न सक्नुहुन्छ, लासा भनेको जुन मिल्छ त्यो पनि हुन्छ र बाँकी हुन्छ, ठीक छ नि त। यहाँ तपाईले गर्नु होला है। यसलाई तपाईले राम्रोसँग हेर्नु होला, यो तपाईले मजाले सक्नुहुन्छ है। तपाईको फेरि समीकरणबाट दियो है। समीकरणबाट दुईटा क्वेशन पर्ने चान्स कमै हुन्छ है। त्यही पनि हेरौँ, यहाँ दुईजना दाजुभाइको उमेरको फरक है 60 दियो, फरक सरी है 6 दियो है। अब फरक भनेपछि माइनस भयो, तपाईलाई थाहै होला। यदि 2 वर्षपछि उनीहरूको उमेरको गुणनफल चाहिँ कति हुँदो रहेछ, 280 हुने हो भने यहाँ दुईटा शर्त, फरक 6 र गुणनफल 280 हुन्छ भने अहिलेको उमेर पत्ता लगाउनु छ। त अहिलेको उमेर मान लिने है। दाजुको अहिलेको मानौ x वर्ष र भाइको अहिलेको मानौ y वर्ष। अब दुईटा शर्त दिएको छ। पहिलो दुईटैको अन्तर है, फरक है, x - y कति छ, 6 छ। अनि दोस्रो चाहिँ यहाँ गुणनफल भनेको छ है, कति भनेको छ, 2 वर्षपछि। 2 वर्षपछि भनेको +2 है। दुईटैको गुणनफल कति हुँदो रहेछ, 280। अब यो दुईटैले चाहिँ हामीले के गर्न पर्यो, 1 र 2 लाई हल गर्न पर्यो है। हटाउने विधि भन्दा नि प्रतिस्थापन विधिबाट सल्भ गरेको छ है। तपाईले हटाउने विधिबाट पनि गर्न सक्नुहुन्छ। उताबाट तपाईको y को भ्यालु निकालेर यहाँ राखिदियो है। यहाँ y को भ्यालु राखिसकेपछि तपाईको यहाँ समीकरण मार्फत कटेर है x को चाहिँ के हुन्छ, भ्यालु आउँछ है। अब यो समीकरण बनेको कारणले गर्दा x को दुईटा हेर्न सक्नुहुन्छ, यहाँ भ्यालु दियो है। तपाईको यहाँ हेर्न सक्नुहुन्छ -16 अनि 18 आयो है। अब जुन सम्भव हुन्छ त्यसैले लेख्ने हो। यो तपाईको असम्भव छ किनकि माइनसमा छ, अनि यो चाहिँ के हो, सम्भव हो है। यो तपाईको प्रतिस्थापन विधिबाट गर्यो है। y को मान राखेर चाहिँ गरेको छ। तपाईले हटाउने विधिबाट पनि सल्भ गर्न सक्नुहुन्छ। तपाईले जुन इजी लाग्छ त्यही गर्नु होला। यहाँ x सम्भव भएको कारणले गर्दा अब यो x को भ्यालु चाहिँ हामीले
हैन, वाईमा अर्को कि त एक समीकरणमा कि त दुईमा राखेर वाईको चाहिँ के गरेको छ हेर निकालेको छ। यहाँ दुईटा मान किन आयो, किनकि तपाईँको यो समीकरणमा आयो है एक्सको भ्यालु। यहाँ दुईटा एउटा माइनस एउटा प्लसमा आयो त हामीले प्लसवाला लिने हो, माइनसवालालाई सम्भव हुँदैन हाम्रो है। त्यही भएर एक्सको भ्यालु 18 आयो। अब यही 18 लाई कि त 1 कि त 2 मा राखेपछि तपाईँको वाईको चाहिँ के हुन्छ भ्यालु आउँछ है। यसरी यो तपाईँको के हुन जान्छ आन्सर। यहाँ हेर्नु त तपाईँको हाम्रो दाजुभाइको कुरा थियो, यहाँ बुबा छोरा दिएको छ है, यो तपाईँको दाजुभाइकै हो, यहाँ बुबा अनि छोरा भनेर दिएको छ। दाजुभाइको ठाउँमा बुबा छोरा पनि आउन सक्छ, त्यही भएर है। नम्बरमा तपाईँको फेरि यो चक्रीय चतुर्भुजबाट है 7 दियो है। अब यो 7 तपाईँले पढ्नुभयो होला राम्रोसँग। यहाँ हेर्न सक्नुहुन्छ चक्रीय चतुर्भुज तपाईँको WXY को सम्पूर्ण कोणहरू परिपूरक हुन्छन् भनी सिद्ध गर्नु छ। यो कुरा हामीले साध्यमै पढ्छौँ हैन, त्यो कुरा हामीले यहाँ प्रमाणित गर्नु छ। त तपाईँहरूले के गर्न पर्यो, सबभन्दा पहिला यहाँ थाहा दिएको लेख्न पर्यो हैन। थाहा दिएकोमा तपाईँको यहाँ यो केन्द्रबिन्दु भइसक्यो, ठीक छ नि त। अनि चक्रीय चतुर्भुज WXY भइसक्यो है। यो तपाईँले आफै एउटा चित्र बनाएर मजाले चाहिँ के गर्ने हो, तान्ने हो। यसमा रचना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो तपाईँ कुन तरिकाले प्रमाणित गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है। यहाँ तपाईँको सिद्ध गर्नुपर्ने हामीलाई के छ कि दुईटै है तपाईँको प्रमाणित गर्नुपर्ने परिपूरक कोण हैन, सम्मुख कोणहरू परिपूरक भनेको तपाईँको हेर्न सक्नुहुन्छ सम्मुख कोणहरू XWZ यो कोण, ठीक छ नि त। अनि तपाईँको XY यो दुईटा जोडेपछि चाहिँ के हुन्छ परिपूरक है। तपाईँको परिपूरक भनेको 180 भन्नुहोस् अथवा 2 समकोण भन्नुहोस् है। 180 भन्नुहोस् अथवा 2 समकोण भन्नुहोस्। त एकचोटि यो दुईटा जोडेर 2 समकोण देखाउनु होला अथवा 180 गरे नै हुन्छ। अनि यो दुईटा जोडेर चाहिँ के गर्नु होला तपाईँले 2 समकोण अथवा 180 गरे नै हुन्छ के अरे तपाईँको। अनि यहाँ आइडियल आएको छ यसले XO र ZO बाट है। XO र ZO यो केन्द्रबाट तपाईँले प्रमाणित गर्नको लागि आइडियल आएको छ है। अब यो अलि डिफ्रेन्ट तरिकाले दियो, मैले यसलाई तपाईँलाई सर्टकट तरिकाले चाहिँ हैन यसको छुट्टै भिडियो बनाएर चाहिँ उपलब्ध गराउन प्रयास गर्नेछु है। तपाईँहरूलाई हेर्न प्रयास गर्नु होला है। यसलाई मैले सिम्पल तरिकाले बुझाउन प्रयास गर्नेछु है। ल अर्को तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 30 नम्बरमा हेर्न सक्नुहुन्छ रचना है। रचना तपाईँहरूले पढ्नुभयो होला। यहाँ एउटा मात्रै पढेर गाह्रै हुन्छ गर्न, यहाँ 2-3 वटा तरिका पढ्नुपर्छ र 2-3 वटा मध्ये कुनै एउटा चाहिँ के हुन्छ पढ्ने गर्छ है प्राय। ल यहाँ यसलाई प्रयास गर्नु होला तपाईँहरूले आफै ध्यान दिनु होला। यहाँ दिएको कुराहरू तपाईँहरूले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ हैन। यो चित्र क्लियर बनाउनु होला। र यो विधि जुन छ यहाँ हेर्न सक्नुहुन्छ यो विधि है। यो विधि पहिला चाहिँ हामी उल्लेख गर्थ्यौँ हैन, अहिले विधि खासै उल्लेख गर्नुपर्ने अवस्था देखिन्न हैन। त्यो के कुरा गर्नुभयो सिम्पली त्यति लेखे पुग्छ के। मेन तपाईँको यहाँ रचना हुन पर्यो, रचना चाहिँ सही गर्नु होला। हेर्न सक्नुहुन्छ अघि तपाईँको 29 नम्बरमा सैद्धान्तिक थियो, अहिले प्रयोगात्मक छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको के भनेको छ, केन्द्रबिन्दु P भएको वृत्तको एउटै चाप KM मा आधारित परिधिकोण दुईटा छन् है, सरी है, परिधिकोण KLM र केन्द्रीय कोण KPM को आधा हुन्छ भनेर हामीले के गर्नु छ प्रमाणित गर्न छ। यो हामीलाई थाहै छ हैन कि केन्द्रीय कोण जहिले पनि डबल हुन्छ र परिधिकोण जहिले पनि के हुन्छ आधा हुन्छ। त्यही कुरा हामीले यहाँ प्रयोगात्मक रूपले प्रमाणित गर्ने हो। प्रयोगात्मक रूपले भन्दाखेरि तपाईले दुईटा चित्र बनाउने, दुईटा चित्रमा तपाईले केन्द्रीय कोण र परिधिकोण दुईटैमा बनाउने, अनि बनाइसकेपछि तपाईले आफै तालिका बनाउने, नापजोख गर्ने र नापजोख गरिसकेपछि हैन जसरी भए पनि यसलाई डबल र यसलाई आधा चाहिँ के गर्न पर्यो देखाइदिन पर्यो है सही तरिकाले। अनि त्यसको लागि कम्तीमा यहाँ 3 सेन्टिमिटर अर्धव्यास भएको दुईवटा वृत्तहरू के छन् आवश्यक छन्। दुईटा वृत्त बनाउन पर्यो अनि त्यसमा चाहिँ दुईटैमा केन्द्रीय कोण र परिधिकोण देखाउन पर्यो है। ल सबभन्दा पहिला यो प्रयोगात्मक परीक्षा भएको कारणले गर्दा दुईटा चित्र बनाउने है, सानो ठुलो गरेर दुईटा चित्र बनाउने। अब यसमा पनि सेम है, केन्द्रीय कोण परिधिकोण चाहिँ बनाउने। यहाँ दिएको है KPM हाम्रो परिधिकोण हुनु पर्यो, KPM परिधिकोण र KLM चाहिँ सरी है यो KPM केन्द्रीय कोण र KLM तपाईको परिधिकोण चाहिँ यसरी बनाउने दुईटा है गोल हो। राम्रोसँग कम्पासहरुको प्रयोग गरेर जस्तो पाए त्यसले बनाउन मिल्दैन यसलाई। अनि यो चित्र बनाइसकेपछि यहाँ तपाईले अलिकति भाषा मिलाइदिन पर्यो के गर्नुभयो भाषा मिलाइदिने कि 3 सेन्टिमिटर भन्दा बढी अर्धव्यास भएको भिन्न भिन्न नापका दुईवटा वृत्तहरू के गरे हामीले खिचे है। दुईटा वृत्त चाहिँ के गरे बनाए। प्रयोगात्मकमा कम्तीमा दुईटा चित्र हुन पर्यो है, यहाँ दिएको पनि छ दुईटा बनाउने। अनि प्रत्येकमा चाहिँ हाम्रो यो KPM केन्द्रीय कोण र KLM चाहिँ परिधिकोण चाहिँ हामीले के गरे खिचे। अब यही कुरालाई हामीले तालिकामा नापजोख गरेर देखाइदिन पर्यो के चित्र 1 चित्र 2। अब यहाँ त्यही कुरालाई हैन नापजोख गरेर यहाँ तालिकामा देखाउँदा 1 र 2 मा। अब यो तपाईको केन्द्रीय कोण नाप्नु होला है। यसमा तपाईको हेर्न सक्नुहुन्छ एउटामा फर्स्टमा 60 आयो र सेकेन्डमा 72 आयो है। नाप्नु होला, नापेर सही बनाउनु भयो भने मजाले आउँछ। अब तपाईको यो 60 र यो तपाईको 72 भयो भने यो
केन्द्रीय कोण हो है। प्रतिकोण ठ्याक्कै आधा हुन्छ, 60 को आधा कति 30 हुन्छ, यो 72 को आधा 36 हुन्छ है। त्यही कुरा हाम्रो चाहिँ यहाँ देखाउन मिल्छ, त्यो चाहिँ हाम्रो के हुन्छ प्रमाणित हुन्छ है। यति गरेपछि लास्टमा निष्कर्ष लेखिदिनु होला कि प्रत्येक चित्रमा हाम्रो केन्द्रीय कोणको प्रतिकोण चाहिँ के छ आधा छ। यति गरेपछि तपाईँको 4 नम्बर मजाले आउँछ है। ल यो थियो तपाईँको केन्द्रीय कोण प्रतिकोणबाट। अब तपाईँको 32 नम्बरमा हेर्न सक्नुहुन्छ त्रिकोणमितिबाट है। त्रिकोणमितिबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाले 1.7 मिटर अग्लो एउटा मानिसले ठ्याक्कै बनाउनु होला त्यो 1.7 मिटरको है। त्यसपछि आफू अगाडि रहेको रुखको टुप्पो हैन, रुखको टुप्पो बनाउनु होला तपाईले। यसरी रहेको चरालाई अवलोकन गर्दा उन्नतांश कोण तपाईलाई थाहा होला। उन्नतांश भनेको तलदेखि माथि हेर्दाखेरि जुन यहाँ कोण बन्छ त्यो उन्नतांश कोण हो है। 60 पाएको छ त्यसले। यो मान्छे भयो, यो उसको आँखा हुन्छ, यो उसले माथि हेर्दाखेरि यहाँ जुन कोण बन्छ त्यो कति हो 60 हो। अनि रुखको उचाइ जम्मा दिएको छ हैन। अनि यहाँ दूरी निकाल्न भनेको छ। के निकाल्न भनेको छ? दूरी निकाल्न भनेको छ है। इजी छ, मजा तरिकाले गर्न सक्नुहुन्छ तपाईहरुले। सबभन्दा पहिला तपाईले के गर्न पर्यो यसमा यसको र यसको हेल्पले सल्भ गर्नुपर्ने हो हैन। त यो पूरा दिएको छ, यो पूराको हेल्पले सबभन्दा पहिला यो पूराबाट तपाईले यति घटाउनु भयो भने के हुन्छ? यो आउँछ कि आउँदैन? यो आइसकेपछि यसको र यो कोणको हेल्पले यो भ्यालु आउँछ कि आउँदैन? यही तपाईले के गर्ने हो? निकाल्ने हो। त सबभन्दा पहिला तपाईले यो निकाल्नु पर्यो। निकाल्नको लागि यो टोटलबाट है, यो टोटलबाट यसले के गर्न पर्यो? घटाउनु पर्यो। कतै 52 आयो। यो 52 आयो, ठीक छ नि त। अब फर्मुलामा हामी मजाले लाउन सक्छौं है। tan 60 बराबर तपाईको यो p by b है। p by b गरेपछि तपाईको के हुन्छ? मजाले भ्यालु आउँछ है। मजाले सल्भ गरेको छ। यसको मान तपाईको √3 हुन्छ है। यो भ्यालु तपाईले हैन याद गर्नुपर्ने हुन्छ है। tan को 0 60 30 45 हैन 90 सम्म छ। यसको √3 भइसक्यो। ए को भ्यालु भर्खर हामीले निकालेको 52। अब ए निकाल्नु छ हैन। ल अब हेर्नु त तपाईहरुले यसलाई क्रस गराउनु हुन्छ भने ल यो यता गयो हैन। यो इन्टु सताएर के हुन्छ? डिभाइड हुन्छ। यसलाई पोइन्टमा गर्नु होला। 30.02 यहाँ आउँछ। यही तपाईको के भयो? यहाँ यही त दूरी हो के रे? यही तपाईको के हो? दूरी हो हैन। यही तपाईको के हो? दूरी हो। रुख र मानिस बीचको दूरी तपाईको कति भयो? 60.2। यही हाम्रो के हो? आन्सर हो है। ल अब हामी 33 नम्बरमा जान्छौं। को हेर्न सक्नुहुन्छ तेस्रो चतुर्थांश निकाल्न भनेको छ। यो f दियो र यो n दियो। त हामीले यो सरी है, यो तपाईको x है, प्राप्तांक भनेपछि x भयो। तपाईको x दियो र यो तपाईको f दियो हैन। त हामीले पहिला x लाई जस्ताको त्यस्तै लेख्ने, f लाई जस्ताको त्यस्तै लेख्ने। अब तेस्रो चतुर्थांश निकाल्नु भन्दा पहिला औपद निकाल्न पर्यो। औपदको फर्ममा हाम्रो के हो? 3n/4 हो हैन। त सबभन्दा पहिला यो f लाई के गर्न पर्यो? जोडेर n निकाल्न पर्यो। यो पुरैले जोडेर n कति आयो? 26 आयो। त्यसपछि हामीले cf निकाल्न पर्यो। cf भनेको यही x लाई क्रमशः एउटा जोड्दै जाने हैन। 3 मा 5 जोड्ने 8 आयो। 8 मा 4 जोड्ने, जोड्दै जाँदाखेरि कति आयो? 26। यो र यो n को भ्यालु चाहिँ के हुन पर्यो? सेम हुन पर्यो। अब हाम्रो फर्मुला चाहिँ के हो? औपद निकाल्ने 3n/4। 3n/4 गरेपछि कति आयो? 19.5 आयो हैन। अब 19.5 आइसकेपछि हामीले योलाई चाहिँ के गर्न पर्यो? यसमा हैन हेरेर चाहिँ के गर्न पर्यो? औपद हेरेर चाहिँ कुनमा पर्छ त्यो निकाल्न पर्यो। त 19 कुनमा पर्छ? यहाँ तपाईको यसैमा पर्यो है। अब यसमा परिसकेपछि तपाईको फर्मुला थाहा होला हैन। 3n, ठीक छ नि त। l प्लस 3n/4 f अनि यहाँ माइनस f, अथवा यसको हेर्न सक्नुहुन्छ तपाईहरुले। फर्मुलामा तपाईले रहेको है l को मान निकाल्नु पर्ने हो। l भनेको कुन श्रेणीमा पर्यो? त्यसैको तल्लो हैन। त यसमा पर्यो थियो भने तल्लो कति हो? 50 हो। त्यो राख्नु होला। यसको भ्यालु तपाईले निकाल्नु नि भएको छ भर्खरै 19.5 आको है, त्यो राख्नु होला। अब cf भनेको हेर्न सक्नुहुन्छ तपाईको cf भनेको ठ्याक्कै त्यसको माथि राखिन्छ हैन, झुक्नु होला। ठ्याक्कै यसको चाहिँ के गरिन्छ? यो 21 हो हैन, यसको ठ्याक्कै के गरिन्छ? माथिलाई चुज गरिन्छ cf, ठीक छ नि त। 17 भइसक्यो। अनि h भनेको तपाईको अन्तर हो। अन्तर कति को छ हेर्न सक्नुहुन्छ? 10 को अन्तर थियो, त्यो राख्नु होला, ठीक छ नि त। 10 को अन्तर छ। त्यस्तै लास्ट तपाईको f भनेको ठ्याक्कै यही हुन्छ है 4। अब यसलाई सल्भ गरेपछि तपाईको q3 को चाहिँ के हुन्छ? मान आउँछ। यति थियो तपाईको q3। यसले तसर्थ मिलाउन नबिर्सनु होला है। तसर्थ तपाईको दिएको तथ्याङ्कको तेस्रो चतुर्थांशको मान चाहिँ हुन्छ 56.25 है आन्सर। ल अब हामी लास्ट ग्रुप 34 मा जान्छौं है। यो सबभन्दा स्टार्टिङ तपाईको चक्रीय ब्याजबाट हुन्छ, तपाईले थाहै होला। हुन्छ एकजना व्यापारीले हैन 5% साधारण ब्याज दरमा 2 वर्षको लागि केही रुपैयाँ के गर्यो? साप्टी लियो र तुरन्तै उसले के गर्यो? वार्षिक चक्रीय ब्याज पाउने गरी सोही दरमा हैन उति नै समयको निमित्त के गर्यो? साप्टी दियो है। साधारण ब्याजमा लिएछ र चक्रीय ब्याजमा दिइरहेछ है। सो कारोबारमा उसले 50 रुपैयाँ के गर्यो? नाफा गर्यो। यो शर्त हो है। यहीबाट हाम्रो भ्यालु चाहिँ आउने हो। कति रुपैयाँ साप्टी लिएको थियो होला? साप्टी उले कति लिएको थियो होला भनेको p को भ्यालु चाहिँ के गर्न छ? पत्ता लगाउनु छ। त सबभन्दा फर्स्टमा r दियो, t दियो, p छैन।
पी छैन भने एसआई बराबर हामीले चाहिँ के गर्ने पीमा भ्यालु निकाल्ने के PTR/100 गरेर हाम्रो यति चाहिँ एसआई को मान आयो के एसआई बराबर अहिले यही शर्तमा लगाएर यसलाई राख्न मिल्छ। अर्को यसले के गरेको छ फेरि सीआईमा राखेको छ। अब सीआईमा पनि पीमै भ्यालु निकालिहाल्ने है। अब सीआई को फर्मुला थाहै होला P1 + R/100 को पावर T-1 हैन। अब यहाँबाट पनि पीमै भ्यालु आउँछ, यहाँ पनि पीमै भ्यालु आउँछ, यहाँ पनि पीमै भ्यालु आउँछ। फेरि यो दुईटा भ्यालुलाई यहाँ राखेपछि हाम्रो पी को चाहिँ के हुन्छ मान आउँछ है। त यहाँबाट पनि पी को भ्यालु आयो है फर्मुलामा राखेपछि, किनकि मान त छैन नि पी को, त्यही भएर यहाँ 0.1 पी आउँछ अनि यहाँ तपाईको 0.1025 पी आउँछ। अब शर्त हाम्रो के हो कि 50 रुपैयाँले नाफा गरेको छ भन्नुको अर्थ सीआई - एसआई बराबर कति हुन्छ नाफा हुन्छ है। त सीआई को भ्यालुलाई सीआई को भ्यालुमा राख्ने, एसआईलाई एसआईमा राख्ने र दुईटैलाई सल्भ गरेपछि पी को चाहिँ के हुन्छ मान आउँछ। पी को मान कति आयो 20,000। यही हाम्रो के हो आन्सर हो है। यसरी पहिला दुईटा एसआई र सीआईमा राख्ने, पीमा आउँछ अनि यहीलाई यहाँ शर्तमा लगेर राखेपछि चाहिँ के हुन्छ मान आउँछ है। यसको हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ हेर्न सक्नुहुन्छ तपाईको सोली र अर्धगोलाको संयुक्त चित्र दियो है। यसमा तपाईको व्यास दिएको छ है 28। अब यो व्यासको काम छैन, आर निकालिहाल्ने हामीले, ठीक छ नि। त यहाँ उक्त वस्तुको आयतन निकाल्नुस्। यो संयुक्त के गर्ने आयतन भनेको तपाईलाई अर्धगोलाको र सोलीको दुईटैको फर्मुला थाहा हुनुपर्छ है। अब दुईटैको फर्मुला तपाईलाई थाहा होला हैन। अब दुईटैको फर्मुला तपाईको के हो, तपाईको अर्धगोलाको 2/3 पाई r क्यूब हो, साथै सोलीको तपाईको 1/3 पाई r² h हो है। यो फर्मुला थाहा छैन भने काम छैन। त दुईटैकोमा हेर्दाखेरि तपाईको r को र h को काम छ है। r को भ्यालु त हामीलाई यहाँ दियो 14 निकाले हामीले। अब h को भ्यालु पनि तपाईले के गर्नुपर्ने हुन्छ निकाल्नु पर्ने हुन्छ है। अब h को भ्यालु निकाल्नको लागि तपाईले के गर्नु पर्यो टोटल 28 बाट है। यो टोटल 28 बाट है, यो टोटल 28 बाट तपाईले यदि r को भ्यालु चाहिँ के गर्नुभयो घटाउनु भयो भने तपाईको के हुन्छ h आउँछ है, सोलीको चाहिँ आउँछ है। अब त्यो घटाएपछि तपाईको 14 के भयो h भयो। r र h थाहा भइसकेपछि अब मजाले हामी फर्मुलामा जान सक्छौं है। यहाँ तपाई मजाले फर्मुलामा हेर्न सक्नुहुन्छ है तपाईहरुले। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईको फर्मुला तपाईले थाहा हुन पर्यो। फर्मुला तपाईको के हो 2/3 पाई r क्यूब, यो तपाईको अर्धगोलाको भयो र 1/3 पाई r² h तपाईको यो सोलीको भयो है। अब दुईटैलाई गरेपछि बल्ल आउँछ, दुईटैको मान राख्नु होला है। अब दुईटैमा हेर्नु त पाई r साझा लिन सक्नुहुन्छ, साझा लियो यसले है। अनि यहाँ क्यूब थियो, यहाँ स्क्वायर थियो, त एउटा r बचेको छ र h बचेको छ। भ्यालु राख्नु होला। r को भ्यालु तपाईको 14 हो अनि यसको भ्यालु पनि तपाईको 14 नै हो है। अब दुईटैको राखिसकेपछि सल्भ गर्नु होला। यो तपाईको आयतन चाहिँ के हुन्छ आउँछ ठोस वस्तुको है। यति आइसकेपछि यतिकै नछोड्नु होला, लास्टमा तसर्थ मिलाइदिनु होला है। तसर्थ संयुक्त ठोस वस्तुको आयतन चाहिँ 8624 cm³ हुन्छ भनेर आन्सर लेख्नु होला है। ल अब 36 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईहरु। 36 नम्बरमा तपाईको फेरि a + b + c = 0 दियो है। तपाईले जसरी भए पनि प्रमाणित गर्नुपर्ने हुन्छ यसलाई, ठीक छ नि त। यहाँ a + b + c = 0 दिएर यसले प्रमाणित गर्ने भनेको तपाईले यहाँ a + b + c को भ्यालु यहाँ चाहिँ राख्नु पर्ने हुन्छ है। यस्तो सिचुएसन क्रिएट गर्ने कि राख्ने है। यहाँ लेफ्टबाट स्टार्ट गर्ने, राइट चाहिँ ल्याइदिने, यस्तो किसिमले पहिला पनि हामीले गरे थियौं हैन। अब यो तीनटा हेर्ने, यो तीनटा मध्ये हामीले के गर्ने जसरी भए पनि यहाँ एउटा लिने, यो यसलाई है एउटालाई ल्याउँ, यहाँ x को पावर माइनस a ले जहिले पनि यसमा मल्टिप्लाई गराइदिने तलमाथि, अनि यो सेकेन्डलाई यसमा मल्टिप्लाई गराइदिने, अनि यो 1 लाई यसमा गरेपछि यतिकै रहन्छ है। अब यो मल्टिप्लाई गराइसकेपछि तपाईको यस्तो कन्डिसन ल्याउने कि यो भ्यालुहरु पुट गर्न मिलोस् है। अब यो भ्यालुलाई पुट गर्नको लागि हामीले चाहिँ त्यस्तो सिचुएसन चाहिँ यहाँ बनाउन पर्यो के। ल हेर्नु त, जस्तो कि तपाईले अब यहाँ मल्टिप्लाई गराउँदाखेरि है, यो मल्टिप्लाई गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ तपाईले। यसमा 1 ले मल्टिप्लाई गर्दा यति हुन्छ। अब यो तपाईको प्लस र माइनस के हुन्छ कटेर तपाईको 0 बच्छ। अर्को यहाँ हेर्नु त दुईटै -b - a आयो कि आएन। अब -b र -a लाई तपाईले यहाँ सिचुएसन बनाउनु पर्यो। यहाँ तपाईले यसरी गर्न सक्नुहुन्छ है। a बराबर यो दुईटा प्लस छैन तर के हुन्छ -b - c भन्नुको अर्थ यदि कहीं तपाईको -b - c छ भने के राख्ने a राख्ने, अथवा यो प्लस तपाईको यो प्लस b र c छ भने यहाँ -a राख्ने कि यो सिचुएसन बनाउने है तपाईले। यसरी a बराबर नि गर्न मिल्यो, यसरी b बराबर नि गर्न मिल्यो, b बराबर -a - c, त्यसै c बराबर नि गर्न मिल्यो -a - b है। यसरी तीनटैको चाहिँ बनाउनु होला। यहाँ बनाए छैन यसले। अब यही कुरा तपाईको यदि यहाँ भित्र आयो भने राख्ने है, आउँछ मजाले आउँछ। यो माइनसमा आयो भने यो प्लस गर्ने, यो प्लसमा छ भने यसलाई के गर्ने माइनस गरिदिने। जस्तो कि हेर्न सक्नुहुन्छ तपाईको यहाँ हेर्नु त यो a + b छ। अब a + b तपाईको हेर्नु त अगाडि माइनस राखेको छ, ab छ भने के राख्ने c राख्ने है। त्यस्तै यता पनि तपाईको कन्डिसन सेम कन्डिसन यता पनि हुन सक्यो है। कन्डिसन छ भने राख्ने हो। त यही भ्यालु तपाईले यहाँ राख्नु होला। राखेपछि तपाईको कति ठ्याक्कै है तलमाथि बराबर गराउने जसरी पनि ल जसरी भए पनि बराबर गराउने है। ल यहाँ सबैले सेम गराउने है। सेम गराउने, सबैको सेम भइसकेपछि है
सेम भइसकेपछि माथि पनि के हुन्छ सेम हुन्छ बराबर हुन्छ तल माथि बराबर भइसकेपछि के गर्न मिल्छ काट्न मिल्छ काटेपछि कति आउँछ 1 आउँछ 1 भएपछि के हुन्छ प्रमाणित हुन्छ यसरी यसलाई के गर्न मिल्छ प्रमाणित गर्न मिल्छ। अब लास्ट हाम्रो 37 है यहाँ यसमा तपाईको 37 दिइराछ तपाईको आफ्नोमा चाहिँ 24 दिन्छ के यहाँ माथि मैले पहिला पनि भने थिए यहाँ तपाईको एबी भएर तपाईको के हुन्छ 24 सम्ममा सीमित हुन्छ है। ल यो तपाईको आंशिन हो आंशिन तपाईले राम्रोसँग पढ्नु होला मैले पहिला पनि भने थिए यो आंशिन तपाईले एकदम धेरै प्र्याक्टिस गर्नुभयो भने मात्रै सक्नुहुन्छ अन्यथा गाह्रै हुन्छ। यहाँ तपाईले दिएको चित्रमा बीईएसटी एउटा समानान्तर चतुर्भुज दियो यो है जसमा तपाईको बी कार्ड बीएस हो यो बीएस चाहिँ के हो बी कार्ड हो हैन अनि यसलाई बिन्दु एल सम्म लम्ब्याएको छ एल सम्म लम्ब्याएको छ हैन अनि त्रिभुज एलएसटी है एलएसटी यो त्रिभुज र एलएसई यो त्रिभुजको क्षेत्रफल चाहिँ के हुन्छ बराबर हुन्छ हामीले प्रमाणित गर्नु छ। त मैले भने थिए यदि तपाईले यो प्रमाणित गर्न सक्नुभयो भने एकदम राम्रो हो प्रमाणित गर्न सक्नु भएन भने यो चित्र बनाएर केही रचना गर्नुपर्ने छ भने त्यो लेखेर थाहा दिएको र प्रमाणित गर्नुपर्ने यति मिलाउनु भयो भने केही नम्बर तपाईको स्योर आउँछ के। अब थाहा तपाईले के छ बीईएसटी यो तपाईले थाहा छ कि छैन त्यही कुरा देखाइदिने हैन यो विकर्णहरु लम्ब्याइएको छ यो त्रिभुज हो यो कुरा देखाइदिने प्रमाणित के गर्नु छ कि यो दुईटा त्रिभुज चाहिँ के छन् बराबर छन् यति गरिदिने अनि तपाईले आइडिया छ भने गर्नु होला छैन भने छोड्दिनु होला हैन तपाईले सक्नुभयो भने मजाले यसलाई गर्नु होला सक्नु भएन भने थाहा दिएको र प्रमाणित गर्नुपर्ने लेखिदिनु होला मजाले आउँछ है। यसको लागि धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। ल यसरी तपाईले प्र्याक्टिस गर्नु होला आशा छ तपाईले यहाँबाट थोरै भए पनि हैन केही न केही अवश्य पाउनु भयो होला केही न केही कुराहरु प्र्याक्टिस गर्नु भयो होला तपाईलाई यहाँ केही लागेको हैन केही नबुझेको हैन अथवा कुनै प्रश्नलाई सुरुदेखि लास्टसम्म भिडियो नै चाहियो भने तपाईले कमेन्ट गर्नु होला आफ्नो जिज्ञासा राख्नु होला हैन अनि केही कमी कमजोरी छ भने त्यो पनि तपाईले कमेन्टमा भन्नु होला ताकि त्यो अर्को भिडियोमा सुधार होस् हैन अनि तपाईलाई लागेको कुरा कमेन्ट गर्नु होला तपाईले त्यही हिसाबले चाहिँ अर्को भिडियो चाहिँ पाउनु हुनेछ। यतिको भिडियो धैर्यतापूर्वक हेरिदिनु भएकोमा तपाईहरुलाई हृदयदेखि धन्यवाद छ है। ल धन्यवाद छ।